नमस्कार, दशबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने धन्दामा सक्रिय देखिएका एमाले सचिव टोप बहादुर रायमाझीलाई बिहिबार बिहान बुटवलबाट प्रहरीले पक्राउ गरिसकेको थियो। हातमा पक्राउ पुर्जी बोकेर टोप बहादुरलाई समाउन पुगेका प्रहरी अहिले कहाँ छन्? पक्राउ परेका टोप बहादुर प्रहरीको नियन्त्रणमै छन् कि कस्तो अवस्थामा छन् सार्वजनिक भएको छैन। यो स्वयं प्रहरीलाई थाहा छ कि गृहमन्त्री, प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थाहा छ? किनकि टोप बहादुर पक्राउ परेको सूचना लगत्तै ओली प्रधानमन्त्री प्रचण्ड भेट्न सिंहदरबार हानिएका थिए। उनीहरूको बीचमा के सल्लाह भयो थाहा छैन, तर पक्राउ परिसकेका टोप बहादुर रायमाझीको अवस्था सार्वजनिक नहुँदा प्रचण्ड र ओलीको भेटले घटनाक्रममै पहिरो गएको बुझ्न गाह्रो छैन। बाटोमा हिँड्दा हिँड्दै सांसद जस्ता मानिसलाई पक्राउ गर्ने भन्ने ओलीको जङ्गाईले धेरै कुरा प्रश्न पार्दछ। दर्शकबिन, अदालतले अकारण प्रहरीलाई कोही व्यक्ति पक्राउ गर्ने पुर्जी जारी गर्ने अनुमति दिँदैन। प्रहरीले टोप बहादुर रायमाझीलाई पक्राउ गर्नुपर्ने मनासिब कारण देखेरै अदालतले त्यस्तो अनुमति दिएको हो। तर ओलीको बोलीले भिआइपी अपराधीको आरोप लागेका जो एमालेका अध्यक्ष हुन् उनको बचाउमा लागि परेको स्पष्ट देखिन्छ। ओलीले यसबेला ख्याल गर्नुपर्ने कुरा के थियो भने अस्ति भर्खर हो 2.5 करोडको घुस अडियो प्रकरणमा रासोपाका सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीले 72 घण्टाभित्र कारबाही गरेको, निलम्बन गरेको। यति आँट ओलीले छाती फैलाएरै गरेको भए के बिग्रिन्थ्यो? तर उल्टै शक्ति केन्द्र, प्रधानमन्त्री क्याबिनमा गएर किन समातेको, हेपेको, फसाउन खोजेको भन्दै आक्रोश व्यक्त गर्नु गलत हो। अब बाँकी कुरा गरौँ छोरा ग्याङको। केही भिआइपीका छोराहरू बुबा प्रधानमन्त्री मन्त्री भएका बेला सिंहदरबारमा आतंक मचाइरहेका छन्। दर्शकबिन, कमाऊ उठाऊ धन्दामा उनीहरू यसरी लिप्त भइरहेका छन् कि भुटानी शरणार्थीका नाममा परिचय पत्र बनाएर नेपाली बेच्ने धन्दामा पनि छोरा ग्याङकै वर्चस्व देखिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालका प्रधानमन्त्री र मन्त्रीहरू त केवल देखाउने दाँत मात्रै हुन्। बाउको पावर लगाएर राज्य स्रोतको ब्रह्मलुट मचाउने, उठाउ धन्दा चलाउने यिनका छोराहरू हुन्। आज यस्ता केही चण्डाल छोराहरूको प्रोफाइल पल्टाउँदैछौँ जसले सेटिङ र धन्दा बाहेक अरू केही गरेनन्। सिंहदरबारभित्र छोरा ग्याङका बारेमा विशेष चर्चा हुने गरेको छ। अधिकांश नेताका छोराहरू ग्याङ नै बनाएर सिंहदरबारमा कमाउने धन्दामा लागिरहेका छन्। भुटानी शरणार्थी बनाएर ठगी गर्ने छोरा ग्याङका सदस्यहरूको बारेमा चर्चा गर्नु अघि शेरबहादुर देउबाका बाउ छोराको बारेमा चर्चा गरौँ। शेरबहादुर देउबा प्रधानमन्त्री रहेका बेला प्रधानमन्त्री कार्यालयको सबैभन्दा बढी शक्ति दुरुपयोग कसैले गरे भने उनकै छोरा जयवीर सिंह देउबाले गरेको हुनुपर्छ। प्रधानमन्त्री कार्यालयभित्रका केही उच्च कर्मचारीहरू अझै चर्चा गर्छन् कि जयवीर राणाको गतिविधि यति विधि चर्को थियो, उनको सिधा सम्बन्ध त्यसबेलाका अर्थमन्त्री जनार्दन शर्मासँग थियो। बजेट भाषणको अघिल्लो रात स्यानिटरी प्याड आयातमा करको दरमा हेरफेर गर्न जयवीरले नै चाल चालेका थिए भन्ने चर्चा छ। किनकि उनले स्यानिटरी प्याड विदेशबाट आयात गरी नेपालमा बिक्री गर्ने ठुलै बिजनेस चलाएका थिए। त्यसबेलाका बिना विभागीय मन्त्री उमेश श्रेष्ठदेखि जनार्दन शर्मा र रामबहादुर थापा, बादलका छोरा प्रतीक थापा लगायतको जन्जाल थियो, जसले आफ्नो र कमिसन दिनेहरूको दुनो सोझ्याउन नीतिगत तवरमै के परिवर्तन गर्थे भन्नेसम्मको छलफल हुन्थ्यो भन्ने चर्चा छ। त्यसको गतिलो उदाहरणका लागि करको दर हेरफेर घटना नै काफी छ। अहिले पनि जयवीर सिंह देउबा विदेशबाट वस्तु आयात गर्ने र नेपालमा बेच्ने व्यवसायमा सक्रिय छन्। चाबहिल र धुम्बाराहीतिर ठुल्ठुला गोदाम चलाएर जयवीरले व्यवसायलाई रातारात 4 गुणा बढाइरहेका छन्। बुबाको शक्ति उपयोग वा दुरुपयोगका कारण जयवीरको कमाउ धन्दा कुनै दिन विनोद चौधरीको सम्पत्तिभन्दा बढी नहोला भन्न सकिन्न, जहाँ उनलाई उनैका आमा आरजुको पनि साथ छ। छोरा ग्याङका अर्का सदस्य हुने एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल, उनी त ललिता निवास जग्गा प्रकरणबाट नै प्रष्ट भइसकेका व्यक्ति हुन् कि बुबाको राजनीतिक पहुँचको आडमा कसरी कमाउ धन्दामा लागेका छन् भन्ने। ललिता निवासको जग्गा घोटालाको मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। ललिता निवासको जग्गा नवीन पौडेलले आफ्नो नाममा राखेका थिए भन्ने आरोप उनीमाथि लागिरहेको छ। अर्का हुन् एमालेकै नेता ईश्वर पोखरेलका कान्छा छोरा स्वराज पोखरेल। उनी उपप्रधान तथा रक्षा मन्त्री हुँदा मेरो बुबा रक्षा मन्त्री छन् के को डर भन्दै डान्स बारमा हो हल्ला गरेपछि उनले त्यही रामधुलाई भेटेका थिए। त्यसबेला सेनाभित्र बाउको शक्तिको आडमा उठाउ धन्दामा समेत लागेको चर्चा थियो।
तर यिनका जेठा छोरा सिजन पोखरेल भने अमेरिकामा पढेर आई नेपालमा कृषि अध्ययन केन्द्र नार्कका वैज्ञानिक भएर आफ्नो व्यक्तित्व बढाइरहेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पनि छोरा ग्याङका अर्का सदस्य हुन्। बुबा उपराष्ट्रपति रहेका बेला यिनले आफ्नो व्यस्तता व्यापक बढाएका थिए। मलेसिया जाने कामदारको पासपोर्ट सङ्कलन गरेर भिसा लगाउने संस्था VLN र स्वास्थ्य परीक्षण गर्ने संस्था बायोमेट्रिकको काम अर्को बिचौलिया समूहलाई दिलाउनका लागि दिपेश त्यसबेला सक्रिय थिए। आफ्ना बाबुको पदीय मर्यादाको दुरुपयोग गर्दै दिपेशले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा हुने सरुवा बढुवामा चलखेल गर्थे। प्रहरीको सरुवा बढुवामा उनले गृहमन्त्रीका पुत्र आफ्ना साथी प्रतीक थापा मार्फत चलखेल गर्ने गरेको अहिले पनि गृह मन्त्रालयमा रहेका अधिकृतहरू बताउँछन्। बुबाको शक्ति फुस्किएपछि दिपेश अहिले कमाउ धन्दामा एक प्रकारको शक्तिविहीन भएका छन्। रामबहादुर थापा बादलका पुत्र प्रतीकको असुली धन्दा गृहमा लामो समयसम्म रह्यो। सचिवालय आफै चलाउने प्रतीकले प्रहरीको सरुवा बढुवा सिडिओको सरुवादेखि ठेक्कापट्टा र नीतिगत संशोधनमा उनले मन्त्रीकै शैलीमा हस्तक्षेप गर्थे। शरणार्थी बनाएर नेपाली बेच्ने धन्दामा पनि यिनै प्रतीक भित्री नायकको रूपमा देखा परेका छन्, जसलाई प्रहरीले पक्राउ गर्दैछ। छोरा ग्याङका अर्का हिरो हुन् सन्दीप रायमाझी। यिनका बुबा टोप बहादुर रायमाझी ऊर्जामा रहँदा जलविद्युत आयोजना सञ्चालनका लागि लाइसेन्स दिनेदेखि ठुला ठेकेदारहरूबाट मोटो रकम असुल गर्ने धन्दामा यिनको समय बित्थ्यो भन्ने ऊर्जा मन्त्रालयमा चर्चा छ। यी छोरा ग्याङका सदस्यहरू मन्त्री क्वार्टर पुल्चोकदेखि सिंहदरबारसम्म रात दिन व्यस्त हुन्थे माफिया पोस्ने र आफू पनि पोसिने धन्दामा। त्यसैको एउटा अपराध नेपालीलाई शरणार्थी बनाएर बेच्ने धन्दाको प्रकरण हो। त्यसकारण छोरा ग्याङका सदस्यहरूलाई नपखालेसम्म सिंहदरबारमा छोरा ग्याङको आतंक रहि नै रहने निश्चित छ। एउटा मन्त्री भइसकेपछि सबैले आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गर्ने हाम्रो चलन छ कि त्यसले गर्दा के छ भनेपछि तपाईँको आफू बलियो आफूभन्दा बलियो कोही पनि छैन र आफ्नो त्यो साम्राज्यलाई सुरक्षित गर्नलाई हामीहरूले आसे पासे र आफ्नो आफन्तहरूलाई चाहिँ हामी छेउछाउमा राख्ने कारण के हो भनेपछि सुरक्षित हुनको लागि हो कि त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि हाम्रो यहाँ बडा खराब छ यो बलियो किनकि तपाईँले जिम्मेवारी लिनुभएको तपाईँ कस्टडियन हो कि त्यसको तर हाम्रो यहाँ के छ भनेपछि त्यसलाई आफ्नो शक्तिको रूपमा त्यो ठाउँलाई प्रयोग गर्ने। पछिल्लो समय शक्तिशाली नेताका छोराहरूलाई प्रयोग गरेर बिचौलियाहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने गरेका छन्। अथक प्रयत्नले नेपाली राजनीतिको उच्च तहमा स्थापित भई इमान्दार छवि बनाइसकेका कतिपय नेताका छोराछोरीहरू पनि तस्कर र दलालहरूको सङ्गतमा लागेर त्यस्ता बिचौलिया धन्दा चलाउन थालेपछि त्यसको असर राज्य संयन्त्रमा समेत परेको पाइन्छ। मैले भने न्यायालयको प्रमुखलाई नि पैसै चाहिन्छ, व्यवस्थापिकालाई नि पैसै चाहिन्छ र तपाईँको कार्यपालिकालाई नि पैसै चाहिन्छ भन्दा यो एउटा राष्ट्रिय अपराधसँग जोडिएको एउटा राष्ट्रिय एउटा दुर्गन्धित भ्रष्टाचार हो। सांसद देख्नु भएको छ तपाईँहरू त्यहाँ मुसिएको भन्दा लज्जास्पद घटना हो। कतिपय शक्तिशाली नेताका छोराहरू त्यस्ता तत्त्वको प्रभावमा परेर दबाब दिन आउँदा आफूहरू पटक पटक अप्ठ्यारोमा पर्ने गरेको सिंहदरबारभित्रका उच्च कर्मचारीहरू नाम नखुलाउने शर्तमा पीडा पोख्छन्। पछिल्लो समय शक्तिशाली नेताका छोराहरूलाई प्रयोग गरेर बिचौलियाहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने क्रम बढाएका छन्। अथक प्रयत्नले नेपाली राजनीतिको उच्च ओहदामा तहमा स्थापित भई इमान्दार छवि बनाइसकेका कतिपय नेताका छोराछोरीहरू समेत तस्कर र दलालहरूको सङ्गतमा लागेर त्यस्ता बिचौलिया धन्दा चलाउन थालेपछि त्यसको अझ असर राज्य संयन्त्रमा समेत परेको छ। त्यस्ता धन्दामा ती बाउवालाहरू नै उक्साइरहेका छन्। परेको म बिहोर्छु छोरा त अघि बढ भन्ने शब्द प्रयोग गरेर संरक्षण गरेर उनीहरूलाई प्रयोग गरिरहेका छन्। त्यसैका उदाहरण हुन् टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, इन्द्रजित राई र तिनका छोरा निरज राई। टोप बहादुरको बाउ छोरामा छोरा पक्रिए, बाउ बेपत्ता। इन्द्रजितका बाउ छोरामा बाउ पक्राउ खाए, छोरा बेपत्ताको स्थिति छ। तर ढिलो चाँडो यी बाउ छोराहरू एउटै खोरमा जाकिन्छन् नै। हामी गृहमन्त्री नारायण काजी श्रेष्ठको एक्सन र सफलताका बारेमा चर्चा गर्नेछौँ ब्रेकपछि। अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठको चौतर्फी चर्चा छ दर्शकवृन्द। 1.31 अर्ब उठाएर नेपाली नागरिकलाई अमेरिका बेच्ने प्रपञ्चमा लागि परेका ठुला ठगहरूलाई धमाधम प्रहरी कस्टडीमा जागेपछि
गृहमन्त्री काजी आज नागरिक तहमा हाई हाई भएका छन्। एउटै भ्रष्टाचारका फाइल खुल्दा आम देशवासीले वाही गरिरहेका छन्। वर्षौंदेखि बन्द रहेका ठूला फाइलहरू पनि खुल्ने हो भने स्थिति के होला? बाँकी हेरौँ यो रिपोर्टमा। गृहमन्त्री नारायण काजी श्रेष्ठ अहिले चर्चामा छन्। चौतर्फी प्रशंसा र वाइवाई पाइरहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थीको कागज बनाई अमेरिका उडाउने प्रकरणमा संलग्न हाई प्रोफाइल नेता र कर्मचारीहरूलाई प्रहरीले पक्रिएपछि गृहमन्त्रीको चौतर्फी प्रशंसा छ र उनलाई बधाई तथा शुभकामनाको ओहिरो सामाजिक सञ्जालभरि छन्। नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 2079 पुस 11 गते उनी उप प्रधानमन्त्री भए। भौतिक मन्त्रालयबाट गृह मन्त्रालयमा नियुक्ति पाएको चाहिँ धेरै भएको छैन। चैत्र 17 गते गृह मन्त्रालय पुगेका उनले सुरुमै सुराकी खर्चको रूपमा गृह मन्त्रालयबाट मन्त्री र सचिव र प्रहरीका हाकिमहरूले लिँदै आएको करोडौं रकम रोक्का गरिदिए। कुनै हिसाब नै राख्न नपर्ने त्यस्तो रकम गृह मन्त्रालयबाट वार्षिक 10औं करोड हिनामिना हुने गरेको थियो। यस्तो पैसा निकासीमा रोक लगाएपछि गृह मन्त्रालयभित्र सुराकीको रूपमा पैसा असुल्दै आएकाहरू निश्रिक्क परेका थिए, तर जनताले चाहिँ प्रशंसा नै गरे। त्यसपछि एकपछि अर्को एक्सनमा उत्रिएका गृहमन्त्री श्रेष्ठको पछिल्लो ठूलो निशाना चाहिँ हाई प्रोफाइल भनिएकाहरूको ठगी प्रकरण हो। झन्डै 1 वर्षदेखि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा ठगहरू विरुद्ध परेको उजुरीको फाइल बन्द अवस्थामा थियो। यो कार्यालयको नेतृत्वमा एसएसपी डाक्टर मनोज केसी पुगेपछि फाइल खोले। हालका आइजिपी बसन्त कुँवर यस कार्यालयमा एसएसपी भएर बसेका बेलामा नै पीडितहरूले उजुरी दर्ता गराए पनि त्यो फाइल थन्किरहेको थियो। त्यसबेला फाइल बन्द गर्न माथिबाटै दबाब रहेको सुनिन्थ्यो। त्यसबेला माथिबाट आएको दबाब कहाँको थियो भनेर अहिले पुष्टि भइसक्यो, तर एसएसपी मनोज केसीले त्यो फाइल खोल्ने इच्छालाई गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारका फाइल खोल्ने कुरामा मलाई सोध्नु पर्दैन, अघि बढ्नुहोस् भनेपछि यी ठुला मुख गरेका माछाहरू धमाधम पक्राउ परेका हुन्। 1 अर्ब 31 करोडको लहरो पहरो अझै माथिसम्म रहेको अनुमान गरिन्छ। प्रहरीले यत्तिकै स्वतन्त्र रूपमा काम गर्न पाइरहे अझै कुन कुन हाई प्रोफाइल अनुहारहरू प्रहरी कस्टडीमा पर्ने हुन् ठेगान छैन। तर यस प्रकरणमा गृहमन्त्री श्रेष्ठले देखाएको तदारुकता वास्तवमा प्रशंसायोग्य छ। अविवाहित सादगी र हक्की स्वभावका नारायण काजी श्रेष्ठ कुनै पार्टी र नेतृत्वको गुलाम बन्ने विशेषताका नेता होइनन्। आफूलाई चित्त नबुझे प्रचण्डकै किन नहोस् आलोचना गर्ने, फरक मत राख्ने, आँटिला र लोपपाप नभएका नेताको रूपमा श्रेष्ठ चिनिन्छन्। पार्टी बैठकमा समेत चित्त नबुझेका कुरा पत्रकार सम्मेलन नै गरेर फरक मत राख्ने नेता माओवादीभित्र अरू देखिन्नन्। पुरै राजनीतिक नेतृत्व, परिवार, आफन्त र निकटका कार्यकर्ताको घेराबन्दीमा फँसेको नेपालमा यो प्रकरणका अरू ठगहरू नसमाउन कतिसम्मको दबाब आइरहेको होला त्यो सहजै अनुमान लगाउन सकिन्छ। तर प्रहरी प्रशासनलाई तिमी अगाडि बढ म छु भन्ने आँटिला गृहमन्त्री पाउनु नै प्रहरीका लागि सबैभन्दा ठुलो ढाडस र अभिभावकत्व हो। गृहमन्त्री श्रेष्ठले सार्वजनिक कार्यक्रम र टिभी अन्तर्वार्ताहरूमै भनेका छन्, प्रहरीले स्वतन्त्र भएर पूर्वग्राही नराखी अपराधको अनुसन्धान गरोस्, म सहयोग गर्छु भनेर बोलिरहेका छन्। यो अभिव्यक्ति व्यवहारमा पनि लागू भइरहेको छ भन्ने भुटानी शरणार्थीका रूपमा फर्जी व्यक्तिलाई अमेरिका उडाउने प्रपञ्चका मतियारहरू पक्राउ परेको घटनाले पुष्टि गरिरहेको छ। कसैले सोध्छ कि म पावर लगाउँछु वा कसैले सोध्छ कि म पावर अनुसार काम गर्छु, मेरा आफ्ना निष्ठा, राजनीतिक निष्ठा कहाँ छ वा मेरा शक्ति केन्द्र कहाँ छ, त्यसले भने पो गर्छु भने कसैले भन्छ, वा कसैले चाहिँ मेरा निम्ति चाहिँ भूमिका निर्धारित गर्ने त म राजनीतिक दबावबाट गराउँछु भन्न ठान्छ भने त्यो सिद्धियो। कसैले अरू बिचौलिया मार्फत वा आफैले कुनै अवाञ्छित आर्थिक वा अरू कुनै गतिविधिद्वारा प्रभावित गर्न खोज्छु भने पनि सिद्धियो। यो सबैका लागि हो हैन, सबैको लागि यो निर्देश त्यो शून्य हुन्छ, त्यो म ग्यारेन्टी गर्छु। गृहमन्त्री हुँदा मात्र नभई अस्ति भर्खर भौतिक पूर्वाधार मन्त्री रहँदा पनि फिल्ड अनुगमनलाई प्राथमिकतामा राखेर रोकिएका ठुला विकासे पूर्वाधारका योजनाहरू बिना शर्त अघि बढाउन निर्देशन दिइरहेका थिए। हप्काउनु पर्नेलाई हप्काउने, फकाउनु पर्नेलाई फकाउने, दङ्ग्याउनु पर्नेलाई दङ्ग्याउने सबै सूत्र प्रयोग गर्न सिपालु नारायण काजी श्रेष्ठलाई नेपाली राजनीतिक वृत्तमा एक इमान्दार, लोभहीन साधकी नेताको रूपमा चिनिन्छ। किनकि आफूसँग सवारी साधन नहुँदा सार्वजनिक यातायात चढेरै जीवन चलाउने गरेका थिए। कतिपयले यसलाई स्टन्ट भने पनि श्रेष्ठलाई चिने जानेका र बुझेका व्यक्तिहरूले नारायण काजी श्रेष्ठ वास्तवमै सरल रहेको बताउने गरेका छन्। म 5वटा क्याटेगोरीको चिज खान्न। एउटा माछा खान्न, अर्को रक्सी खान्न, अल्कोहल खान्न, अर्को कोल्ड ड्रिङ्क्स खान्न, अर्को चिया कफी खान्न, चिया खान पर्दा ग्रिन टी खान्छु, अर्को चुरोट, घुस खान्न, उपहार खान्न। गृहमन्त्रीमा उदासीन यिनले गृह मन्त्रालयको नेतृत्व लिएको यो दोस्रो पटक हो।
पहिलो पटक खासै सम्झन लायक नरहेको कार्यकालमा दोस्रो पटक पुरै सुधारिएको क्षमता प्रदर्शन गर्ने उनको लक्ष्य छ, जसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हौसला दिएका छन्। पुराना दलहरू सच्चिने कि सकिने भन्ने प्रश्न उब्जिरहेका बेला यही रफ्तारमा सरकारले काम गरिरहे माओवादीप्रति जनताको गिरेको नजर पुनः फर्किन सक्छ। त्यसका लागि विशुद्ध मुलुकका खातिर, जनताका खातिर चाङ लागेर बसेका भ्रष्टाचार र ठगीका फाइलहरू धमाधम पल्टाउन जरुरी छ। सरकारबाट च्युत हुन परोस्, तर सबैलाई कानुनी नजरबाट हेरेर ती फाइलहरू खोल्न सुरु गर्यो भने भ्रष्टहरू खोर पुग्न समय लाग्दैन र राजनीति पुरै सुध्रिने निश्चित छ। ठुला फाइलहरू पल्टाउन सुरु गर्दा सरकारै ढाल्ने खेल नेताहरूमा नहोला भन्न सकिन्न, तर सरकार ढले ढलोस्, जनताको नजरबाट नढल्ने गरी धम्माधम फाइल उठाउन सुरु गर्ने हो भने ठुला फाइलका भ्रष्ट मकुण्डहरू उतार्न केही हप्ताको समय मात्रै हो। यति हिम्मत र आँट गृहमन्त्रीजीले देखाउन जरुरी छ। गोर्खाली रगत बगेको नारायण काजीले यति साहस देखाइरहे उनी जुगजुगले सम्झने नेतृत्व बन्नेछन्। माओवादी पार्टी 2064 को निर्वाचनका बेला देशकै शक्तिशाली दल थियो। युद्ध र आन्दोलनको आदि बेहेरीबाट जन्मिएको माओवादी पार्टीका अधिकांश नेताहरू खाओवादी भएपछि पार्टी क्षयीकरण सुरु भएको थियो। ओह्रालो लाग्ने क्रम 2079 को निर्वाचनसम्म आउँदा जारी छ। 2084 को चुनावमा के हुन्छ यसै भन्न सकिन्न, तर यस्तै पारा रहे पार्टी अस्तित्वमै प्रश्न खडा हुने स्वयं माओवादीलाई चिन्ता छ। तर यही बेला हो जनताको मन जित्ने र राष्ट्रका खातिर काम गर्ने भन्ने ठानेर हुन सक्छ गृहमन्त्री एक्सनमा उत्रिएका छन् र भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेका छन्। यदि यही सोचेर हो भने त्यो प्रशंसनीय छ, तर कसैलाई सिद्ध्याउनका लागि मात्र एउटा फाइल खुलेको हो भने त्यसले दिगोपन दिने छैन। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। गृह मन्त्रालय भनेको यस्तो शक्तिशाली पद हो जसले सिंगै देश सञ्चालन गर्ने ल्याकत राख्दछ। जिल्ला प्रशासन, सुरक्षा प्रशासन सबै गृह मन्त्रालयकै हातमा रहन्छ। प्रधानमन्त्री पछि शक्तिका हिसाबले पहिलो मानिने गृहमन्त्री मात्रै सचेत रहँदा पनि मुलुकको काया पलट हुन सक्छ। भ्रष्टहरूलाई खोरभित्र हाल्दा देशमा सुशासन कायम हुन्छ। त्यसैले गृहमन्त्रीले यसै गरी क्षमता प्रदर्शन गर्ने आँट गर्नुपर्दछ। आखिर एकाएक ठुला भ्रष्टहरूलाई तह लगाउने को हुन् त नारायण काजी श्रेष्ठ? कस्तो राजनैतिक पृष्ठभूमि र व्यक्तित्व छ उनको? हेरौँ यो रिपोर्टमा। नारायण काजी श्रेष्ठ अहिले मुलुकको उपप्रधान तथा गृहमन्त्री छन्। गत पुस 11 गते भौतिक पूर्वाधार मन्त्री थिए, तर दलहरूबीच नयाँ समीकरण बनेसँगै मन्त्रालय बाँडफाँडका क्रममा उनी चैत 17 गते गृहमन्त्री बने। उनी 10 वर्षपछि पुनः गृहमन्त्री बनेका हुन्। यसअघि उनी 2068 साउन 16 मा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाल नेतृत्वको गठबन्धन सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बनेका थिए। यस अवधिमा परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार मन्त्री बने। यिनको स्थायी घर गोर्खाको जौबारी हो। श्रेष्ठले कक्षा 1 देखि 10 कक्षासम्म गाउँकै विद्यालयमा पढेका थिए। उनले 15 वर्षको उमेरमा एसएलसी पास गरेका थिए। उनले जनप्रशासन विषयमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेका छन्। उनले अर्थशास्त्रमा स्नातक पनि गरेका छन्। मेडिकल साइन्सको प्रारम्भिक अध्ययन गरेका श्रेष्ठसँग छोटो समय हेल्थ पोस्टमा र सिद्धार्थ वनस्थली विद्यालयमा शिक्षण गरेको अनुभव समेत छ। तर औपचारिक भन्दा अनौपचारिक अध्ययनलाई बढी जोड दिने श्रेष्ठले दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादबारे गहिरो अध्ययन गरेका छन्। उनलाई सबैभन्दा मनपर्ने पुस्तक लेनिन लिखित राज्य र क्रान्ति हो। सानै छँदा नै विद्रोही श्रेष्ठ प्रारम्भिक राजनीतिक जीवनमा नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता थिए। तर नेपाली काङ्ग्रेसले सामन्तवादसँग सम्झौता परस्त नीति लिएको महसुस भएपछि कम्युनिस्ट आन्दोलनमा होमिए। उनी नेकपा चौथो महाधिवेशनमा सङ्गठित भए। उनलाई गोर्खाका कम्युनिस्ट नेता श्रीनाथ अधिकारीले 2038 सालमा पार्टी सदस्यता दिएका हुन्। उनी पार्टीको सेल कमिटीमा हुँदै गर्दा मोहन विक्रम सिंह र निर्मल लामा बीचको मतभेदले 2039 सालमा पार्टीमा विभाजन भई मोहन विक्रम समूह अलग भए। उनी चौमको काठमाडौँ जिल्ला समिति सदस्य हुँदै 2042-43 सालतिर केन्द्रीय सदस्य भए।
2048 सालमा प्रचण्ड नेतृत्वको मोटो मसाल, निर्मल लामा नेतृत्वको चौम, रूपलाल विश्वकर्मा नेतृत्वको सर्वहारावादी श्रमिक सङ्गठन र हरिबोल गजुरेल नेतृत्वको विद्रोही मसाल बीच एकता गर्ने क्रममा उनी पार्टी एकता संयोजन समितिको सदस्य भए। एकता भएपछि 2047 सालमा एकता महाधिवेशनबाट उनी नेकपा एकता केन्द्रको पोलिट ब्युरो सदस्य भए। 2051 सालमा पार्टी विभाजित हुँदा उनले एकता केन्द्रको सचिवको जिम्मेवारी लिए, लगतै महासचिव भए। नेकपा मसालसँग पार्टी एकता हुँदा मोहन विक्रम सिंह नेकपा एकता केन्द्र मसालको महामन्त्री र उनी सहमहामन्त्री भए। 2063 सालमा सो पार्टीमा विभाजन भएपछि उनी एकता केन्द्र मसालको महामन्त्री हैसियतमै रहे। तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध र राजाको सक्रिय निरङ्कुशता विरुद्ध आन्दोलनरत पार्टीहरूलाई संयुक्त जनआन्दोलनका लागि एकै ठाउँमा ल्याएर संविधान सभा मार्फत देशको सङ्घीय गणतान्त्रिक परिवर्तन गर्नमा श्रेष्ठको संयोजनकारी भूमिका छ। भारतको सिलगढीमा वाम पार्टीहरूको संयुक्त बैठक गराउन र 2062-63 को ऐतिहासिक जनआन्दोलनका लागि तत्कालीन 7 राजनैतिक दलहरू र तत्कालीन नेकपा माओवादी बीच वार्ता एवं 12 बुँदे सहमति गराउन उनले कुशल र संयोजनकारी भूमिका खेलेका थिए। राजा ज्ञानेन्द्रको सत्ताले उनलाई समेत माओवादीका वरिष्ठ नेताहरूलाई झैँ भेट्यो कि मारिहाल्ने सूचीमा राखेको थियो। ऐतिहासिक जनआन्दोलनको सफलतासँगै नेकपा एकता केन्द्र मसाल र नेकपा माओवादीको एकता सम्पन्न भई एकीकृत नेकपा माओवादी बनेपछि उनी त्यस पार्टीको उपाध्यक्ष बने। पहिलो संविधान सभा सदस्य उनी 2068 साउन 16 मा तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल नेतृत्वको गठबन्धन सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बने, तर उक्त कार्यकाल जम्मा 28 दिनको थियो। त्यसपछि 2068 भदौ 18 मा तत्कालीन एकीकृत माओवादीका अर्का उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बने। कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणको क्रममै नेकपा माओवादी केन्द्र बनेपछि उनी पार्टीको दोस्रो वरियताको स्थानमा उपाध्यक्ष भए। 2075 सालमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले नेकपा बन्दा श्रेष्ठ नै 9 जना मध्येको केन्द्रीय सचिवालय सदस्य भए। तर 2077 सालमा सर्वोच्च अदालतले नेकपालाई अलग गरिदिएपछि उनी पूर्ववत माओवादी केन्द्रको वरिष्ठ उपाध्यक्ष नै भए। राष्ट्रिय सभा सदस्य श्रेष्ठ 2079 पुस 11 मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा गठित सरकारमा उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री भए। श्रेष्ठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रीबाट विभाग परिवर्तन गरी 2079 चैत 17 गते उप प्रधानमन्त्री एवं गृहमन्त्रीको जिम्मेवारी दिएको छ, जहाँ उनले आफ्नो अनुभवहरूलाई क्षमता प्रदर्शनमा सुधारिएको प्रदर्शन गरिरहेका छन्। बिना कुनै राजनैतिक पूर्वाग्रह राम्रो गर्नेलाई सेल्युट गर्नै पर्छ, उनको प्रशंसा हुनै पर्छ, हौसला प्रदान गर्नै पर्छ। अहिले गृहमन्त्रीको प्रस्तुति हेर्दा उनी गौरव गर्न लायक मन्त्रीका रूपमा उदाएका छन्। उनलाई सबैले हौसला प्रदान गरौँ, प्रहरी अधिकृतहरूलाई स्याबासी दिउँ र ऊर्जा प्रदान गरौँ, अपराधीलाई च्याप समाउनका लागि। यस्ता हौसला र चर्चाले अपराधी समाउन रोक्न सक्रिय अर्का गिरोहहरूलाई पनि कमजोर बनाउन मद्दत गर्दछ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।